नमस्ते समग्र नेपाल जिज्ञासु च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी आधुनिक काल नेपालको आधुनिक इतिहासमा चाहिँ प्रताप सिंह शाहबाट पढ्नेछौँ। यसको चाहिँ पार्ट 1 र पार्ट 2 हामी आधुनिक कालको पार्ट 1 र पार्ट 2 चाहिँ पढिसकेका छौँ। आज पार्ट 3 मा चाहिँ प्रताप सिंह शाहदेखि आज हामी शाहवंश सबैले सकाउने छौँ। अब सुरु गरौँ हामी आफ्नो टपिकलाई। आज टपिकमा हामी प्रताप सिंह शाह पढ्नेछौँ र यिनको बारेमा चाहिँ हामी विस्तृत पढ्छौँ। यिनी चाहिँ पृथ्वीनारायण शाहको जेठो छोरा थिए। यिनको जन्म चाहिँ विक्रमसम्म 1808 मा भएको थियो अनि मृत्यु चाहिँ यिनको 1834 मा भएको थियो र यिनको रानीको नाम थियो राजेन्द्र लक्ष्मी, एउटा रानी थिइन् यिनको। अनि शासन अवधि यिनको रह्यो 1831 देखि लिएर 1834 सम्म। 2 वर्ष 10 महिना मात्र यिनले शासन सञ्चालन गरेका थिए र यिनको उपनाम रह्यो। उपनाम यिनको रहेको थियो योग्य पिताका अयोग्य छोरा। र योग्य पिताका अयोग्य छोरा किन यिनलाई भनिन्छ भन्दाखेरि यिनी आफ्नै भाइ बहादुर शाह र आफ्नै काका दलमर्दन शाहलाई नजरबन्द गरेका थिए। त्यही भएर यिनलाई योग्य पिताका अयोग्य छोरा भनिएको हो। त्यस्तै यिनको पालामा अब के भएको थियो भन्दाखेरि यिनको पालामा चाहिँ विक्रमसम्म 1832 मा नेपाल तिब्बत व्यापार सन्धि गरी नेपाल तिब्बत व्यापारमा वृद्धि गरेका थिए। तिब्बत सन्धि भएको थियो नेपाल र तिब्बत बीच 1832 मा। यिनले इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन पनि चलाएका थिए। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाएका थिए। यिनको पालामा कविलासपुर, तनहुँ र सुमेश्वर गढी विजय गरी नेपालमा चाहिँ गाभिएको थियो भन्ने मोरङमाथि विजय प्राप्त गर्न यिनलाई 17 पटक आक्रमण गर्दा पनि सफल हुन सकेनन् हो। यो पनि कारण हो कि यिनलाई योग्य पिताका अयोग्य छोरा मानिन्छ। मोरङमाथि चाहिँ 17 पटक आक्रमण गर्दा पनि सफल हुन सकेनन्। अब त्यस्तै अब बहादुर शाहको बारेमा पनि केही एक झलक बुझौँ बहादुर शाहको बारेमा। जस्तो कि बहादुर शाहलाई फतेह बहादुर शाह पनि भनिन्छ, फतेह बहादुर शाह पनि भनिन्छ। यिनको जन्म चाहिँ विक्रमसम्म 1814 मा नुवाकोटमा भएको थियो, नुवाकोटको दरबारमा। बहादुर शाहले दाजु प्रताप सिंह शाहको विरुद्ध षड्यन्त्र गरेको अभियोगमा चाहिँ भारतको बेतियामा यिनले निर्वासित जीवन पनि बिताउनु परेको थियो। त्यस्तै प्रताप शाहको निधनपछि चाहिँ बहादुर शाहको भाउजू राजेन्द्र लक्ष्मीसँग मिलेर राज्य सञ्चालन पनि गरेका थिए। तर विश्वासको अभावले गर्दा विक्रमसम्म 1834 मा राजेन्द्र लक्ष्मीलाई नै यिनले कैद गरिदिए र रणबहादुर शाहको नायब शासन चाहिँ चलाएका थिए। रणबहादुर शाह प्रताप शाहको छोरा थिए र राजेन्द्र लक्ष्मी कैद मुक्त भएपछि बहादुर शाहलाई फर्पिङमा लगी पनि कैद गरिदिएका थिइन्। जब राजेन्द्र लक्ष्मी कैदबाट मुक्त भइन् तब बहादुर शाहलाई कैद गरिदिन् र पछि चाहिँ राजगुरु चाहिँ गजराज मिश्रले चाहिँ राजेन्द्र लक्ष्मीसँग बिन्ती गरेर बहादुर शाहलाई छोराएका पनि छोराएका थिए। त्यस्तै थप कुरामा पढ्नु हो भने यहाँ बहादुर शाहले विक्रमसम्म 1849 मा अङ्ग्रेजसँग व्यापारिक सन्धि पनि गरेका थिए, व्यापारिक सन्धि गरेका थिए। त्यस्तै उनले नायवी कालमा नेपालको सिमाना पूर्व टिस्टादेखि पश्चिमा सतलजसम्म झन्डै हालको नेपालको जुन क्षेत्रफल रहेको छ त्यसको तेब्बर बढी भएको थियो। त्यही भएर यो विश्वास पनि गरिएको छ कि नेपालको इतिहासमै सबभन्दा बढी यदि सिमाना बढेको थियो भन्दाखेरि नेपालको राज्य सिमाना बढेको थियो भन्दाखेरि बहादुर शाहको पालामा बढेको थियो। पृथ्वीनारायण शाहको पालामा पनि त्यति नेपालको सीमा चाहिँ बढेको थिएन जति बहादुर शाहको पालामा बढेको थियो। त्यस्तै अब राजेन्द्र लक्ष्मीको बारेमा केही पढौँ। जस्तो कि प्रताप सिंह शाहकी रानी थिइन् यिनी, बहादुर शाहकी भाउजू अनि रणबहादुरकी आमा थिइन्। नेपालको इतिहासमा वीराङ्गना भनेर पनि चिनिन्छ, वीराङ्गना भनेर पनि यिनलाई चिनिन्छ। विक्रमसम्म 1837 मा राजेन्द्र लक्ष्मीको पालामा पाल्पा, प्युठान, तनहुँ पर्वत र लमजुङ मिली गरुड ध्वजको नेतृत्वमा गोर्खाली फौजमाथि आक्रमण गरेका थिए। तर पनि गोर्खाली फौजले नै विजयी भएको थियो। यिनको नायवी कालमा तनहुँ पर्वत, गरहुँ, सतहुँ, पयुँ र
चरिकोट रिसिङ जस्ता विशाल राज्य नेपालमा गाभिएको थियो र यिनको निधन चाहिँ 1842 श्रावण 2 मा क्षयरोगको कारण भएको थियो। ट्युबरकुलोसिस क्षयरोगको कारण चाहिँ यिनको मृत्यु भएको थियो। अब त्यस्तै चाहिँ अब हामी रणबहादुर सिंहको, अब बहादुर शाह चाहिँ राजा भएका थिएनन् तर पनि हामी उनको अब उनले उल्लेख्य कार्य गरेको हुनाले उनको बारेमा हामी अलिकता जान्यौं र प्रताप सिंह शाह पछि राजा बन्ने चाहिँ उनको छोरा थिए रणबहादुर सिंह शाह। तब यिनको बारेमा जानौं। यिनको जन्म चाहिँ 1832 जेठ 10 मा भएको थियो, 1832 जेठ 10 मा, र यिनको भाइ थिए शेरबहादुर। यिनको भाइ शेरबहादुर थिए। यिनीहरू चाहिँ राजेन्द्र लक्ष्मी र प्रताप सिंह शाहका बेटा थिए। यिनको उपनाम चाहिँ निर्वानन्दन स्वामी वा स्वामी निर्वानन्दन पनि भनिन्छ तथा स्वामी महाराजको उपाधि पनि लिने व्यक्ति हुन् रणबहादुर सिंह शाह। अर्थात् रणबहादुर सिंह शाहलाई यिनको उपनाम हेर्ने हो भने निर्वानन्दन स्वामी पनि भनिन्छ र स्वामी महाराज पनि भनेर चिनिन्छ। त्यस्तै विक्रम सम्वत 1834 मा 2.5 वर्षको उमेरमा राजा भएका थिए। 1834 मा 2.5 वर्षको उमेरमा यिनी राजा भएका थिए। सुनको असर्फी प्रयोगमा ल्याउने राजा हुन्। रणबहादुर शाहले सुनको असर्फी प्रयोगमा ल्याउने राजा हुन्। यिनले सम्मरजंग कम्पनीको पनि स्थापना गरेका थिए जसको काम के थियो भन्दाखेरि दरबारको रक्षा गर्नु यसको काम थियो। सम्मरगञ्ज कम्पनी। त्यस्तै अब थपमा रहेको छ यिनको समयमा राजेन्द्र लक्ष्मी र बहादुर शाहले नायबी शासन चलाएका थिए। अर्थात् राजेन्द्र लक्ष्मी र बहादुर शाहले मिलेर नायबी शासन चलाएका थिए यिनको पालामा, किनकि यिनी 2.5 वर्षको उमेरमै राजा भएका थिए। यिनका 5वटी रानी थिइन्। राजराजेश्वरी, सुवर्णप्रभा, कान्तिवती, चन्द्रवती र ललित त्रिपुरा सुन्दरी 5वटी रानी थिइन् र कान्तिवतीसँग यिनको अत्याधिक प्रेम थियो। कान्तिवती रानी जुन थिइन् माइली रानी उनीसँग अत्याधिक प्रेम थियो र कान्तिवतीको मृत्युपछि उनले ब्राह्मणहरूको वीरता पनि हरेका थिए विक्रम सम्वत 1862 मा, जसलाई 62 हरण पनि भनिन्छ। 62 हरण पनि भनिन्छ। वीरता हरण गरेका थिए। 62 हरणको पर्वको घटना पनि यिनकै पालामा भएको। कान्तिवतीको अत्याधिक प्रेमले गर्दा 1.5 वर्षको छोरा अर्थात् 1 वर्ष 6 महिनाको 1.5 वर्षको छोरा गिरवान युद्धलाई विक्रम सम्वत 1855 मा राजा बनाई धार्मिक जीवन यापन गर्न विचार गरे। कान्तिवतीको अत्याधिक प्रेमले गर्दा र कान्तिवती चाहिँ चाहन्थिन् कि मेरो छोरा गिरवान युद्ध चाहिँ राजा बनोस्, म राजा बनेको देख्न चाहन्छु। हो, त्यही भएर उनी मर्नुभन्दा पहिला नै प्रताप शाहसँग भने कि म आफ्नो छोरालाई राजा बनेको हेर्न चाहन्छु भने यिनी के गरे भन्दाखेरि 1.5 वर्षकै गिरवान युद्धलाई 1855 मा राजा बनाई धार्मिक जीवन यापन गर्ने चाहिँ विचार गरे। उनले टुडी खेलको जगन्नाथ मन्दिर, मरुटोलको शिव मन्दिर, बलाजुमा एउटा ठुलो धारा, तलेजुको ठुलो घण्टाघर पनि बनाएका थिए। आन्तरिक कलहले चरम रूप लिएपछि विक्रम सम्वत 1863 वैशाख 14 मा उनकै भाइ शेरबहादुरले हत्या गरी मारेका थिए। अब रणबहादुरलाई शेरबहादुर माथि विश्वास नलागेकोले रणबहादुरले आफ्ना अंगरक्षकहरूलाई भनेका थिए कि शेरबहादुरलाई हत्या गरिदिने। अनि यो शेरबहादुरलाई यो प्लान चाहिँ थाहा पाइयो र शेरबहादुर रिसको कारण खुकुरी हानी रणबहादुरलाई हत्या गरेको थिए र रणबहादुर मर्दा चाहिँ 16 जना रानी सती गएका थिए। मरेपछि 14 जना र पछि 2 जना गरी 16 जना सती गएका थिए र जयप्रकाश मल्लले रणबहादुर शाहको रूपमा पुनर्जन्म भएको हो भन्ने कुरालाई पनि विश्वास गरिएको पाइन्छ। अर्थात् रणबहादुरको रूपमा पुनर्जन्म चाहिँ जयप्रकाश मल्लले लिएको हो भन्ने कुरा चाहिँ विश्वास गरिएको पाइन्छ। त्यस्तै अब यिनको पछि चाहिँ गिरवान युद्ध विक्रम शाह राजा भए। यिनी चाहिँ रणबहादुर शाहको छोरा थिए। सबैभन्दा कम उमेरमा बन्ने राजा हुन्। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा बनेका थिए।
1 वर्ष 6 महिना अर्थात् 1.5 वर्षको उमेरमा यिनी राजा बनेका थिए। शासन अवधि यिनको हेर्ने हो भने 1855 देखि लिएर 1873 सम्म रह्यो। यिनको 2वटा रानी थिइन्, गोरखलक्ष्मी र सिद्धिलक्ष्मी थिइन्। यिनकै पालामा विक्रमसम्म 1863 मा नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा भीमसेन थापा प्रधानमन्त्री बनेका थिए। कहिले भीमसेन थापा प्रधानमन्त्री बनेका थिए भन्दाखेरि विक्रमसम्म 1863 मा भीमसेन थापा चाहिँ प्रधानमन्त्री बनेका थिए र 1863 मै रणबहादुरको हत्या पनि भएको थियो। र नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भयो। सुगौली सन्धिपछि जुन टिस्टासम्म पुगेको थियो त्यो मेचीसम्म कायम भइसक्यो र पश्चिममा जुन सतलजसम्म पुगेको थियो त्यो महाकालीसम्म कायम भइहाल्यो। यिनको पालामा चाहिँ त्रय शासन अर्थात् 3 जनाको शासन स्वर्णप्रभा, राजराजेश्वरी र रणबहादुर शाहको सञ्चालनमै थिए। यिनले हनुमान ढोकामा सुनको ढोका बनाएका थिए। यिनको पालामा भएका घटनाहरू जस्तो कि नेपाल अंग्रेज बीच युद्ध भयो 1872 मा, नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भयो 1873 मा। यिनकै पालादेखि राजाहरू आफ्ना नामको पछाडि विक्रम लेख्न सुरु गरे। यिनकै पालादेखि राजाहरू आफ्ना नामको पछाडि विक्रम लेख्न चाहिँ सुरु गरे। पहिलो पटक वीर विक्रम उपाधि प्राप्त गर्ने राजा हुन् यिनी। पहिलो पटक चाहिँ वीर विक्रम उपाधि प्राप्त गर्ने राजा हुन् को भन्दाखेरि गिरवान युद्ध हो। त्यस्तै अझ थप हेर्ने हो भने विक्रमसम्म 1873 मा यिनको शीतला रोगको कारण अल्पायुमै निधन भयो। शीतला रोगको कारण यिनको अल्पायुमै निधन भयो। अब आयो हाम्रो राजेन्द्र विक्रम शाह। यिनको जन्म चाहिँ 1870 मङ्सिरमा भएको थियो। 1870 मङ्सिरमा भएको थियो र यिनी चाहिँ गिरवान युद्ध र गोरखलक्ष्मीको चाहिँ छोरा थिए। यिनी 3 वर्षको उमेरमा राजा बनेका थिए। अब गिरवान युद्ध चाहिँ 1.5 वर्षको उमेरमा राजा बनेका थिए। अनि रणबहादुर चाहिँ 2.5 वर्षको उमेरमा राजा बनेका थिए। अनि राजेन्द्र शाह चाहिँ 3 वर्षको उमेरमा राजा बनेका थिए। त्यस्तै यिनको शासन अवधि के हेर्ने हो भने शासन अवधि 1873 देखि लिएर 1904 सम्म यिनको शासन चल्यो र यिनी चाहिँ बन्दी अवस्थामा मर्ने राजा हुन्। आफ्नो पनातिको राज्य आरोहण देख्ने राजा चाहिँ राजेन्द्र शाह हुन्, राजेन्द्र वीर विक्रम शाह हो। यिनको पालामा भीमसेन थापाको आत्महत्या हुनुको साथै कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व जस्ता घटनाहरू घटी राणा शासनको उदय पनि हुन पुगेको थियो। त्यस्तै अब यिनका पालामा भएका घटनाहरू हेर्ने हो भने यिनको पालामा जस्तो कोत पर्व भयो 1903 मा, भण्डारखाल पर्व भयो 1903 मै र अलौ पर्व भयो 1904 मा र राणा शासनको सुरुवात पनि भइसक्यो 1903 देखि नै सुरुवात पनि भयो। अब हेरौँ हामी श्री 5 सुरेन्द्र वीर विक्रम शाह। श्री 5 सुरेन्द्र वीर विक्रम शाह। अब राजेन्द्र वीर विक्रम शाह पछि राजा बन्ने चाहिँ श्री 5 सुरेन्द्र वीर विक्रम शाह भए। यिनको जन्म चाहिँ 1866 असोजमा भएका थिए। 1866 असोजमा भएको थियो र यिनको शासन अवधि चाहिँ 1904 देखि लिएर 1938 सम्म रह्यो। यिनको पालादेखि राजालाई श्री 5 र राणा प्रधानमन्त्रीहरूलाई श्री 3 लेख्ने सुरु पनि भएको थियो हो। त श्री 5 को उपाधि पाउने पहिलो राजा चाहिँ राजा श्री 5 सुरेन्द्र वीर विक्रम हुन्। यिनले जंग बहादुर राणालाई विक्रमसम्म 1913 मा श्री 3 को उपाधि प्रदान गरे। तत्पश्चात जंग बहादुरले लमजुङ र कास्कीका पनि श्री 3 बनेका थिए र सरकारलाई श्री 5 को सरकार लेख्न पनि सुरु भएको थियो यिनकै पालादेखि। र नेपालको इतिहासमा बहुला युवराज, नानी युवराज एवं सनकी महाराज भनेर पनि यिनलाई चिनिन्छ। सुरेन्द्र वीर विक्रम शाहलाई बहुला युवराज, नानी युवराज एवं सनकी महाराज भनेर पनि चिनिने गरिन्छ। त्यस्तै अब यिनपछि चाहिँ राजा बन्ने युवराज त्रैलोक्य वीर विक्रम शाह थिए।
युवराज त्रैलोक्य वीर विक्रम शाह युवराज हुँदा नै मर्ने राजा, यिनी युवराज हुँदा नै मर्ने राजा थिए। त्यस्तै बुलेट राजाको नामबाट पनि यिनलाई चिनिन्थ्यो, बुलेट राजाको नामबाट। कानको दुखाइको कारण विक्रमसम्म 1934 मा 30 वर्षको उमेरमा मृत्यु भएको थियो। कानको दुखाइको कारण विक्रमसम्म 1934 मा यिनको मृत्यु भएको थियो। त्यो बेला चाहिँ यिनी 30 वर्षको मात्र थिए। यिनको विवाह जङ्गबहादुर राणाकी 2 छोरीहरूसँग भएको थियो। जङ्गबहादुर राणाकी 2 छोरीहरूसँग भएका थिए। त्यस्तै यिनपछि अब राजा बन्ने चाहिँ श्री 5 पृथ्वी वीर विक्रम शाह भए। श्री 5 पृथ्वी वीर विक्रम शाह, यिनको जन्म चाहिँ 1932 मा भएको थियो र शासन अवधि चाहिँ 1938 देखि लिएर 1968 सम्म रह्यो। यिनी चाहिँ त्रैलोक्य र तारा कुमारीका छोरा हुन्। त्रैलोक्य अर्थात् युवराज त्रैलोक्य र तारा कुमारीको छोरा थिए। विक्रमसम्म 1943 मा यिनको पालामा राजदरबार हनुमान ढोकाबाट नारायण हिटीमा सारिएको थियो। राजदरबार चाहिँ हनुमान ढोकाबाट नारायण हिटी दरबारमा चाहिँ सारिएको थियो 1943 मा। यिनको पालामा 38 सालको पर्व र 42 सालको पर्व जस्ता राजनीतिक घटनाहरू घटेका थिए। यो सबै पर्व र घटनाहरू हामी पछि हेर्नेछौँ, जब राणा शासन पढ्छौँ त्यसमा हामी हेर्नेछौँ। त्यस्तै यिनपछि चाहिँ राजा बन्ने चाहिँ श्री 5 त्रिभुवन वीर विक्रम शाह भए। श्री 5 त्रिभुवन वीर विक्रम शाह, यिनको जन्म चाहिँ 1963 असार 17 मा भएको थियो र यिनको शासन अवधि चाहिँ 1968 देखि लिएर 2011 सम्म रह्यो। यिनी चाहिँ श्री 5 पृथ्वी वीर विक्रम र लक्ष्मी दिव्येश्वरीको छोरा थिए। यिनको 2वटा रानी थिए, कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी। कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी यिनका 2वटा रानी थिइन् र सबैभन्दा बढी समय शासन गर्ने शाहवंशीय राजा भनेको त्रिभुवन वीर विक्रम शाह नै भए। 43 वर्ष राजा भएका, 43 वर्षसम्म राज्य सञ्चालन गरेका थिए र जनताको राजा भनेर पनि यिनलाई चिनिन्छ। यिनी जनताको सम्पर्कमा रहने राजा पनि हुन्, जनताको सम्पर्कमा सदैव रहन्थे। त्यस्तै अब यिनको पालामा चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला जस्ता गरी 6 जना प्रधानमन्त्री बनेका थिए। यिनको पालामा 6 जना प्रधानमन्त्री बनेका थिए। को बनेका थिए भन्दाखेरि चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला गरी 6 जना प्रधानमन्त्री बनेका थिए। यिनको पालामा प्रजा परिषदको स्थापना पनि भएको थियो। यिनको पालामा नेपालमा पहिलो पटक विक्रमसम्म 2007 साल फागुन 7 गते प्रजातन्त्र आएको थियो। त्रिभुवन वीर विक्रम शाहको पालामा चाहिँ 2007 साल फागुन 7 गते प्रजातन्त्र पहिलो पटक नेपालमा आएको थियो। यिनको पालामा नेपालमा पहिलो पटक संविधान 2007 सालमा लागू भएको थियो। यिनको पालामा चाहिँ पहिलो पटक नेपालमा चाहिँ संविधान 2007 लागू भएको थियो। नेपालको राष्ट्रपिता भनेर पनि चिनिन्छ यिनलाई, फादर अफ द नेसन भनेर पनि चिनिन्छ। कसलाई भन्दाखेरि त्रिभुवन वीर विक्रम शाहलाई। यिनको मृत्यु चाहिँ स्विजरल्यान्डको जुरिच सहरको क्यान्टन हस्पिटलमा भएको थियो। यिनको मृत्यु चाहिँ कहाँ भएको थियो भन्दाखेरि स्विजरल्यान्डको जुरिच सहरको क्यान्टन हस्पिटलमा चाहिँ भएको थियो। त्यस्तै यिनको पालामा भएका घटनाहरूको कुरा गर्ने हो भने यिनको पालामा चाहिँ 1997 मा शहीद पर्व भएको थियो र 4 जनालाई त्यसमा शहीद दिएको थियो। तिनीहरूको नाम, जन्म, मृत्युदण्ड र मृत्यु स्थानको कुरा गर्छौँ भने सर्वप्रथम पहिला शुक्रराज शास्त्रीलाई र यिनीहरूलाई किन दिइएको थियो त्यो पनि हामी जब नेपालका घटनाहरू पढ्छौँ त्यसमा हामी पढ्नेछौँ। तर यहाँ अलिकता मात्र हामी हेरौँ। शुक्रराज शास्त्रीलाई 1950 शुक्रराज शास्त्रीको जन्म चाहिँ 1950 मा भएको थियो र यिनको मृत्यु चाहिँ 1997 माघ 10 मा टेकुमा गरिएको थियो। काठमाडौँको टेकु भन्ने ठाउँमा यिनलाई झुन्ड्याएर यिनलाई मृत्युदण्ड दिइएको थियो। त्यस्तै धर्मभक्त माथेमा को जन्म चाहिँ
1965 मा भएको थियो र यिनलाई चाहिँ मृत्युदण्ड सिफल भन्ने ठाउँमा दिइयो। कहिले दिएको थियो भन्दाखेरि 1997 माघ 12 गते। सबैलाई 1997 मै दिइएको र माघ 10, 12 अनि 14 गरी यिनलाई दिइएको। र गङ्गालाल श्रेष्ठको जन्म चाहिँ 1975 रामेछापमा भएको थियो र दशरथ चन्दको जन्म चाहिँ 1960 बैतडीमा भएको थियो। र यी दुवैजनाहरूलाई एकै ठाउँमा एकै दिन मृत्यु दिइएको थियो भन्दा र 1997 माघ 14 गते दुवैजनालाई शोभा भगवती भन्ने ठाउँमै दुवैजनालाई मृत्युदण्ड दिइएको थियो। हो त यो पनि चाहिँ तपाईँ याद राख्नु होला। हो त्यस्तै अब त्रिभुवन पछि राजा बन्ने चाहिँ श्री 5 महेन्द्र वीरविक्रम शाह भए। श्री 5 महेन्द्र वीरविक्रम शाह यिनको जन्म चाहिँ 1977 जेठमा भएको थियो। 1977 जेठमा भएको थियो, जेठ 30 मा। र यिनको शासन अवधि चाहिँ 2011 चैत्र 1 गतेदेखि लिएर 2028 माघ 27 गतेसम्म यिनको शासन अवधि रह्यो। र श्री 5 त्रिभुवन वीरविक्रम शाह र कान्ति राज्यलक्ष्मीका यिनी छोरा थिए। यिनको दुईवटा रानी थिइन्, इन्द्र राज्यलक्ष्मी र रत्न राज्यलक्ष्मी। इन्द्र राज्यलक्ष्मी र रत्न राज्यलक्ष्मी। अब यिनको बारेमा केही थप जानकारीहरू हेरौँ। जस्तो कि यिनको पालादेखि नेपालमा योजनाबद्ध विकासको सुरु भएको थियो। विक्रमसम्म 2013 को सुरुवात पनि यिनको पालादेखि भएको थियो योजनाबद्ध विकास 2013 को। विक्रमसम्म 2015 सालमा नेपालको अधिराज्यको संविधान 2015 जारी भएको थियो यिनकै पालामा। नेपालमा पहिलो पटक 2015 सालमा आम निर्वाचन भएको थियो र बीपी कोइराला चाहिँ त्यो जब निर्वाचन भयो त त्यसबाट नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेको चाहिँ बीपी कोइराला यिनकै पालामा प्रधानमन्त्री भएका थिए। 2017 पुस 1 गते सबै राजनीतिक दलहरू र प्रधानमन्त्रीमाथि प्रतिबन्ध लगाई पञ्चायती व्यवस्थाको सुरु गरेका थिए। राजा महेन्द्रले विक्रमसम्म 2017 पुस 1 गते चाहिँ सबै राजनीतिक दलहरूलाई र प्रधानमन्त्रीमाथि प्रतिबन्ध लगाई पञ्चायती व्यवस्थाको सुरुवात गरेका थिए। अब यिनी यस्तो चाहिँ किन गरेका थिए भन्दाखेरि जब जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला भए त्यो बेला चाहिँ अब सबै काम चाहिँ बीपी कोइरालाले नै गर्न थाले र त्यसको परिणाम के भयो कि महेन्द्र राजालाई लाग्यो कि अब मसँग त कोही केही कुरा पनि सोध्दैन, अब म त फोकटको भए हो। त्यही कारण थियो कि राजा महेन्द्रले सबै राजनीतिक दलहरू र प्रधानमन्त्रीलाई पनि प्रतिबन्ध लगाई गरी चाहिँ पञ्चायती व्यवस्थाको सुरुवात गरेको थिए। र विक्रमसम्म 2018 वैशाख 1 गते नेपाललाई यिनी चाहिँ 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेको थिए। विक्रमसम्म 2018 नयाँ सालको दिन। त्यस्तै विक्रमसम्म 2019 मा नेपालको संविधान 2019 जारी भएको थियो जसले पञ्चायतको संविधान पनि भनिन्छ, जसलाई पञ्चायतको संविधान पनि हामी भन्ने गर्दछौँ। त्यस्तै यिनको पालामा चाहिँ मन्त्रीमण्डलको गठन चाहिँ 10 सदस्यीय थियो। 5 जना जनता र 5 जना राणाहरू त्यसमा बस्थे। 10 सदस्यीय थियो मन्त्रीमण्डल र जनताको तर्फबाट पहिलो प्रधानमन्त्री बन्ने चाहिँ मातृका प्रसाद कोइराला थिए। जनताको तर्फबाट पहिलो प्रधानमन्त्री बन्ने चाहिँ मातृका प्रसाद कोइराला थिए। र पञ्चायतको शकुनी भन्नाले ऋषिकेशलाई बुझिन्छ। अब ऋषिकेशलाई कसरी बुझिन्छ त्यो कुरा हामी हेरौँ। राजा महेन्द्रले 2015 को संविधान चाहिँ आफैले बनाएर लागू गरेका थिए र त्यसैको विपरीत चाहिँ जनताहरूको मर्म अनुसार चुनिएर पठाइएको प्रधानमन्त्रीलाई यिनले चाहिँ प्रतिबन्ध लगाएपछि यिनलाई एकचोटि आभास भयो कि होइन मैले बनाएको संविधानको विपरीत मैले नै गइसके, मैले नै आफ्नो आफैले बनाएको संविधानको नाघे, संविधानको विपरीत गए। यो कुरा यिनलाई थाहा भयो र यिनको चाहिँ एकदमै नजिकको मान्छे चाहिँ ऋषिकेश शाह थिए। त उनले ऋषिकेश शाहलाई एक दिन बोलाएर छलफल गरे कि त्यसको निष्कर्ष निकाल्न भने कि अब म के गरौँ, जनताहरूले यदि जान्यो भने त मेरो इज्जत रहँदैन, त अब म के गरौँ। त ऋषिकेश शाहले भने कि
केही गर्नु छैन, एकदमै आसान उपाय छ। अब तपाईँ के गर्नुहोस् कि त्यो संविधानलाई खारेज गरिदिनुहोस् र एउटा नयाँ संविधान बनाइदिनुहोस् हो। त राजा महेन्द्रले त्यही गरेका थिए। एउटा नयाँ संविधान, नेपालको संविधान 2019 नयाँ बनाए र त्यसलाई जारी गरिदिए हो। त्यसले पञ्चायतको संविधान भनिन्छ हो। त्यही भएर पञ्चायतको शकुनी भनेको चाहिँ ऋषिकेश शाहलाई चिनिन्छ हो। यही कुरा थियो कि ऋषिकेश शाहलाई पञ्चायतको शकुनी भनेर चिनिन्छ। र राजा महेन्द्रको मृत्यु कहिले भएका थिए भन्दाखेरि 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गलामा राजा महेन्द्रको चाहिँ मृत्यु भयो। र राजा महेन्द्रका केही भनाइहरू हेर्ने हो भने यिनका भनाइहरू जस्तो कि यिनले भनेका थिए साम्यवाद मोटर चढेर आउँदैन, साम्यवाद मोटर चढेर आउँदैन। र यिनले अर्को पनि भनेका थिए कि ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन हो। र अब महेन्द्र पछि राजा बन्ने चाहिँ श्री 5 वीरेन्द्र वीरविक्रम शाह थिए। यिनको जन्म चाहिँ विक्रमसम्म 2002 पौष 14 मा भएको थियो। विक्रमसम्म 2002 पौष 14 मा भएको थियो। र श्री 5 महेन्द्र र इन्द्र राज्यलक्ष्मीका यिनी छोरा थिए। राजा वीरेन्द्र चाहिँ इन्द्र राज्यलक्ष्मी र श्री 5 महेन्द्रका छोरा थिए। त्यस्तै यिनको राज्य आरोहण चाहिँ अर्थात् राजा कहिले बनेका थिए भन्दाखेरि विक्रमसम्म 2028 सालमा 2028 सालमा यिनी राजा भए। र विक्रमसम्म 2029 सालमा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरे। विक्रमसम्म 2029 सालमा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरे। र विक्रमसम्म 2031 फागुन 13 गते नेपाललाई शान्ति राष्ट्रको घोषणाको प्रस्ताव चाहिँ अगाडि सारे, जसमा चाहिँ 116 वटा राष्ट्रहरूले समर्थन जनाएका थिए। त्यसै विक्रमसम्म 2036 जेठ 10 मा ऐतिहासिक जनमत सङ्ग्रहको घोषणा गरे यिनी चाहिँ। विक्रमसम्म 2037 वैशाख 20 मा जनमत सङ्ग्रह चाहिँ सम्पन्न गरियो। र यसमा चाहिँ माग राखेका थिए, तर्कहरू राखेका थिए। जस्तो गणेश मानसिंह त्यो बेला चाहिँ काङ्ग्रेसका नेता थिए र उनी राजासँग माग गरिरहेका थिए कि अब जनताहरू चाहिँ पञ्चायतको संविधान माग्दैन, जनताहरू चाहिँ प्रजातन्त्र मागिरहेका छन्। जनताहरू पञ्चायतको संविधान मागिरहेका छैनन्, जनताहरूलाई अब प्रजातन्त्र चाहियो, तपाईँ प्रजातन्त्र दिनुहोस्। त वीरेन्द्र शाहले के भनेका थिए कि ठिक छ, यदि जनताले वास्तवमा माग गरेको छ भने म प्रजातन्त्र दिन्छु जनतालाई, तर जनताले नै माग गरेको छ पहिला यो कुरा त हेर्नु पनि पर्यो नि। त उनी के भनेका थिए, त्यसैले जनमत सङ्ग्रह गराएका थिए। जनमत भनेको जनताको मत र सङ्ग्रह भनेको जम्मा गर्नु, जनताको मत चाहिँ बुझ्नको लागि यो ऐतिहासिक जनमत सङ्ग्रह चाहिँ विक्रमसम्म 2036 जेठ 10 मा गरिएको थियो। र यो 2037 वैशाख 20 गते यो जनमत सङ्ग्रह सम्पन्न भयो। र जसको रिजल्ट के आयो भन्दाखेरि 55 जिल्लामा चाहिँ सुधारिएको पञ्चायत माग भयो र 20 वटा जिल्लामा मात्र प्रजातन्त्रको माग भयो। त्यसबाट क्लियर भयो कि होइन, जनताहरूले प्रजातन्त्रको माग गरिरहेका छैनन्, यो त राजनीतिक दलहरूले मात्र प्रजातन्त्र चाहिएको रहेको छ भन्दाखेरि यसबाट पुष्टि भयो हो। त त्यही भएर सुधारिएको पञ्चायत त्यसबाट लागू भयो त्यसपछि। र यो बेला त गणेश मानसिंह चुप लागे र फेरि 2046 सालमा पहिलो पटक जनआन्दोलन सुरु भयो, जसको नेतृत्व चाहिँ गणेश मानसिंहले गरेका थिए। र विक्रमसम्म 2046 सालमा दोस्रो पटक प्रजातन्त्रको घोषणा भयो। पहिलो पटक त राजा त्रिभुवनको बेलामा 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा भएको थियो, तर त्यो बेला मात्र घोषणा भएको थियो, पूर्ण रूपले अधिकारहरू वा लागू भएको थिएन। तर यहाँ 2046 सालमा दोस्रो पटक प्रजातन्त्रको घोषणा भयो, राजा वीरेन्द्रले गरे। त्यस्तै अब प्रजातन्त्र घोषणा भइसकेपछि 2052 फागुन 1 गतेदेखि माओवादी द्वन्द्व सुरुवात भयो। माओवादी द्वन्द्व कहिले सुरु भएको थियो भन्दाखेरि विक्रमसम्म 2052 फागुन 1 गतेदेखि। र विक्रमसम्म 2058 जेठ 19 गते हामी सबै नेपालीको लागि एउटा दुःखदायी घटनाहरू थपियो, जुन कि दरबार हत्याकाण्डमा सम्पूर्ण वीरेन्द्र राजाका परिवारहरू चाहिँ
त्यसमा मारिए, तिनीहरूको हत्या गरिए। सम्माननीय राजा वीरेन्द्र, रानी ऐश्वर्या, त्यस्तै दिपेन्द्र र श्रुति, राजा वीरेन्द्रको परिवारलाई हत्या गरियो, जसमा बाँच्ने चाहिँ मात्र ज्ञानेन्द्रको परिवार रहे। र प्रजातन्त्र घोषणा भएपछि नेपालको पहिलो प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराई चाहिँ बने। प्रजातन्त्र घोषणापछि नेपालको पहिलो प्रधानमन्त्री बने कृष्ण प्रसाद भट्टराई। त्यस्तै विक्रम सम्वत 2058 जेठ 19 गते दरबार हत्याकाण्डमा सम्पूर्ण परिवारको हत्या भयो, यहाँ लेखिएकै हो। र अब राजा वीरेन्द्रको भनाइहरू हेर्ने हो भने यिनले के भनाइ भनेका थिए भन्दाखेरि क्रान्तिको नारा लाउन जति सजिलो छ शान्ति ल्याउन उति नै गाह्रो छ। क्रान्तिको नारा लाउन जति सजिलो छ शान्ति ल्याउन उति नै गाह्रो रहेको छ भने राजा वीरेन्द्रले भनेका थिए। अब त्यसै राजा वीरेन्द्रको अर्थात् मृत्युपछि सबै परिवारको हत्या भएपछि अब राजा बन्ने चाहिँ दिपेन्द्र, श्री 5 दिपेन्द्र वीर विक्रम शाह भए, अर्थात् वीरेन्द्रका छोरा। यिनी चाहिँ यिनको जन्म, दिपेन्द्रको जन्म विक्रम सम्वत 2028 असार 13 मा भएको थियो। विक्रम सम्वत 2028 असार 13 मा भएको थियो। श्री 5 वीरेन्द्र र रानी ऐश्वर्याका यिनी छोरा थिए। विक्रम सम्वत 2058 जेठ 20 मा महाराज धीराज घोषणा पनि भएका थिए। यिनी छाउनी अस्पतालमा चाहिँ उपचाररत अचेत अवस्थामा। नेपालको इतिहासमा सबभन्दा कम समय शासन गर्ने चाहिँ शाहवंशीय राजा को भयो भन्दाखेरि दिपेन्द्र वीर विक्रम शाह। दिपेन्द्र वीर विक्रम शाह भए, 3 दिन मात्र यिनी राजा भए र त्यो पनि अचेत अवस्थामा राजा भएका थिए। र यिनी कति शासन गरेका थिए भन्दाखेरि सबैभन्दा कम अवधि शासन गर्ने चाहिँ दिपेन्द्र नै थिए र 54 घण्टा 30 मिनट लगभग यिनी शासन गरेका थिए। र यिनको पनि निधन भएपछि अब राजा बने चाहिँ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह राजा भए। यिनको जन्म चाहिँ विक्रम सम्वत 2004 असार 23 गते भएको थियो। विक्रम सम्वत 2004 असार 23 गते भएको थियो। श्री 5 महेन्द्र र इन्द्र राजलक्ष्मीका छोरा थिए र श्री 5 वीरेन्द्रको भाइ थिए। श्री 5 वीरेन्द्र वीर विक्रम शाहको भाइ थिए। यिनको शासन अवधि चाहिँ विक्रम सम्वत 2058 दु 22 गतेदेखि लिएर विक्रम सम्वत 2065 जेठ 15 गतेसम्म यिनको शासन रह्यो। अब 19 गते दरबार हत्याकाण्ड भइसकेपछि 20, 21 र 22 3 दिन चाहिँ दिपेन्द्र राजा भए र उनको पनि निधन भइसकेपछि अब 22 गतेदेखि चाहिँ ज्ञानेन्द्र चाहिँ राजा बने। सबैभन्दा बढी उमेरमा राजा बन्ने चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाह हुन्। यिनी 54 वर्षको उमेरमा राजा बनेका थिए र नेपालको इतिहासमा 2 पटक राज्यारोहण अर्थात् 2 पटक राजा बन्ने चाहिँ यिनी नै हुन्। एउटा त 2007 सालमा र अर्को 2058 सालमा बनेका थिए र पहिलो पटक चाहिँ राजा त्रिभुवनले भारतीय राजदूतावासमा शरण लिई भारत प्रस्थान गर्दा मोहन शमशेरले विक्रम सम्वत 2007 कार्तिक 22 मा यिनलाई अर्थात् ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए। जब त्रिभुवनले भारतीय राजदूतावासमा शरण लिई बसेका थिए, प्रस्थान गरेका थिए, त्यो बेला मोहन शमशेरले विक्रम सम्वत 2007 कार्तिक 22 मा ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए। जुनकी बेला यिनका बुवा पनि महेन्द्र शमशेरले अहिले राजा भएका थिएनन्। त्यही बेला ज्ञानेन्द्रले राजा भइसकेका थिए पहिलो पटक हो। अनि त्यस्तै अब विक्रम सम्वत 2061 माघ 19 बाट प्रत्यक्ष शासन आफ्नै हातमा लिएका थिए। जब यिनी राजा भए त राजा महेन्द्र जस्तै विक्रम सम्वत 2061 माघ 19 बाट प्रत्यक्ष रूपमा आफ्नै हातमा यिनी शासन लिएका थिए र त्यही बेला जनताहरू र राजनीतिक दलहरूलाई पनि आभास भयो कि होइन, अब फेरि यसरी नै दिन आइरहेको छ जस्तो कि महेन्द्रले
सम्पूर्ण राजनीतिक दलहरू र प्रधानमन्त्रीले प्रतिबन्ध लगाई सम्पूर्ण शासन चाहिँ आफ्नै हातमा छिनेका थिए। त्यस्तै चाहिँ हुन सक्छ भन्ने डर थियो। त्यही भएर दोस्रो जनआन्दोलन चाहिँ सुरु भइहाल्यो। 2062-63 मा सुरु भयो। त्यसको नेतृत्व चाहिँ गिरिजाप्रसाद कोइराला गरेका थिए हो। र 2063 वैशाख 11 मा लोकतन्त्रको घोषणा भयो। लोकतन्त्र आयो नेपालमा। र त्यस्तै 2063 माघ 1 गते अन्तरिम संविधान 2063 जारी भयो र त्यही दिन लागू पनि भयो। 2064 चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव भयो र 2069 जेष्ठ 14 गते चाहिँ यसको अन्त्य भयो र 2068 जेठ 15 गते राजा ज्ञानेन्द्रकै साथसाथै राजतन्त्रको पनि अन्त्य भयो। र यिनी चाहिँ अन्तिम शाहवंशीय राजा भए। नेपालमा चाहिँ अन्तिम शाहवंशीय राजा भए ज्ञानेन्द्र शाह। अर्थात् लगभग 200 हामी भन्न सक्छौँ अर्थात् लगभग 240 वर्षसम्म शाहवंशीय शासन रह्यो र साथै विक्रमसम्म 1903 मा सुरु भएको राणा शासन 2007 सालसम्म अर्थात् 104 वर्ष राणा शासन पनि टिकेको थियो। आजको लागि हामी यतिकै पढ्छौँ। भोलि अब हामी राणा शासन पढ्नेछौँ र त्यसमा विभिन्न घटनाहरू पनि पढ्नेछौँ, सन्धिहरू पनि पढ्नेछौँ। र आजको हाम्रो यो भिडियो चाहिँ तपाईहरुलाई कसरी लाग्यो, यसमा केही सुधार गर्नुपर्ने छ भने त्यो पनि प्रतिक्रिया दिनु होला। र यदि राम्रो लागेको छ भने यसलाई लाइक शेयर अवश्य नै गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै खाले हामी भिडियो सधैँ लिएर आउने गर्छौँ। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।